हल्का यत्तिकै ह्यान्डसम भएपछि त कुन केटी पछि लाग्दैन होला है ला अब यत्तिकै ह्यान्डसम भएपछि केटी चाहिँ लाइन लाग्छन् लाइन जान पर्व अब दाइसँग भेटौँ न टिङ टिङ यो हो बम्बई स्टेसन यहाँ पहिला मान्छेहरूको आवत जावत धेरै नै हुन्थ्यो तर अहिले लकडाउनले गर्दाखेरि ठप रहेको छ हेलो दाइ नमस्ते दाइ कहाँ हुनुहुन्छ हजुर ए दाइ म यो मेट्रो भन्ने ठाउँमा मेट्रो चल्छ नि त्यस त्यसको बाहिरपट्टि खडा छु दाइ हजुर हजुर सेतो सर्ट लगाएको छु दाइ ल हुन्छ दाइ हस् म त्यहीँ खडा छु है दाइ ल ल हस् हस् नमस्ते नमस्ते सन्जय हस् ठिक छु दाइ अरू के छ त ठिकठाक होला के अरे एकदम ठिक छ दाइ यहाँ पर्खिँदै मेरो दिमाग आउट भयो यार ए हो र आउँदा आउँदा लेट भएको र अरू सब घरतिर ठिकठाक होला के अँ घरतिर सब ठिक छन् अब त्यही एउटा कोरोनाले गर्दाखेरि बर्बाद भइरहेछ हेर्नुहोस् न मोबाइलमा पनि पुरै कोरोनाको मात्र देखिन्छ दिमाग आउट छ ए ल ल जाम हिँड ल हुन्छ दाइ यसो यताउति घुम अँ कुराकानी गर्दै घुम्दै गरौँ ठिक छ नि त ल ल ल है ल जाम हिँड्नुहोस् ल ल है एक्सन अरू सुजन के छ त हल्ली चल्ली किन दाइ सब ठिक छ हेर्नुहोस् पुरै लकडाउनले गर्दाखेरि सुनसान छ बजारहरू त्यहीँ छ बर्बाद छ नि अनि दाइ ए त्यसो भए घरतिर सब ठिकठाक छ घरतिर सब ठिक छन् अब आफू त यतितिर यसरी घुमिया हेर्नुहोस् बोजा हात हालेर हिँड्ने यहाँ त बोजा हात हालेर हिँड्न पर्छ हो दाइ मैले त्यही भएर यसो ग्लब्स लगाउँछु भने ग्लब्स पनि भेटाएँ होइन त्यहाँ घर कता परेछ क्या कोठामा पनि ए त्यसमा बच्चा बच्चीलाई घरतिर सबै ठिकै होला नि क्या सब ठिक छन् दाइ हजुरको ए ठिकै छन् ठिकै छन् अब यस्तै धेरै दिन भेट भइयो कुरा नि त हजुर हजुर धेरै भेट धेरै दिन भेट पनि भइयो अब छिटो पनि छुट्टी अँ एकदम ठिक छ दाइ अनि हजुर यहाँ थुकेको नि हेरेछ है थुक्न सक्छ हो ल फेरि भेटौँ लागेर होइन ल हुन्छ दाइ ल राम्रोसित जानु ल ल हुन्छ होइन यसो घर गर्नु पर्यो अब ल ल हुन्छ राम्रो जा फेरि है ल हुन्छ दाइ ओके दिपक कहाँ होला नि यसो फोन गर्नुपर्छ कि हो हेलो दिपक कहाँ छौ तिमी ए म यसो त्यहाँ दाइसित भेट भएर आएको थिएँ तिमी कहाँ छौ तिमीसित नि यसो भेट हुने काम थियो मेरो त्यही मेट्रोमा कता ए ल ल ल ल म त्यहीँ आएँ ल त्यहीँ बस्छ ल ल के छ दिपक ए दाइ नमस्ते गर्ने होला गरेर कहाँ हात मिलाउने सब ठिक छ हजुर त हो र अनि घरतिर सबैलाई सन्चै राम्रै होला नि त सबैलाई सन्चै म पनि यसो त्यहाँ दाइसित भेटघाट भएको थिएँ भेटघाट भए एक किसिम कुरोकानी गरेँ फर त्यसपछि आएँ त अनि अनि त अरू सबै ठिक छ दाइ हो ल हुन्छ फेरि ल हुन्छ ल अनि दिपक के छ त सब ठिक छ हजुर सुन न के अनि दिसभरि बस्दा बस्दै फोनमा न्युज हेर्ने बस्ने त्यही काम हो अब के काम छ र टाइम पासको लागि केही त गर्नु पऱ्यो अरे ल हुन्छ म जान्छु यसो घरतिर काम पनि छ मेरो सेन्स ल हुन्छ त म पनि जान्छु ल मलाई बोलाएको तिमीलाई पनि बोलाएको हजुर हजुर
ल हुन्छ म गए ल राम्रोसित जानु भएको छ ल ल हुन्छ।